तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, म काशीराम प्रधान, बोर्ड मेम्बर, डिस्ट्रिक्ट बोर्ड गोरुबथान सर्कल। आज गोरुबथानको पक्षबाट विशेष गरी भन्नुपर्दाखेरि डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङको तत्त्वावधानमा आज धेरै वर्ष अघिदेखिको थाँतीमा रहेको डायना हानेस केसको जुन प्राइमेरी टिचरहरूको एउटा एपोइन्टमेन्ट थियो, सो एपोइन्टमेन्ट आज लुइस जुबली डिआरडे हलमा डिआई दार्जिलिङ अनि प्रेसिडेन्ट छिरिङ म्याम, डिस्ट्रिक्ट स्कुल बोर्ड लगायत एसडिपिटी का प्रेसिडेन्ट मिरेन तामाङ अनि सेन्ट्रल कमिटीका सदस्यहरू अनि सम्पूर्ण जिटिए क्षेत्रका डिस्ट्रिक्ट स्कुल बोर्डका मेम्बरहरूको उपस्थितिमा धेरै वर्ष अघिदेखिको थाँतीमा रहेको हाम्रो वार्डहरूले आज एपोइन्टमेन्ट पाउन सके र यो एपोइन्टमेन्ट पाउनु सक्नुमा विशेष हामी गोरुबथान क्षेत्र समिति एसडिपिटीको तर्फबाट विशेष जिटिए चेयरमेन अनि थापाज्यू अनि गोजमुङ अध्यक्ष विनय तामाङ ज्यू अनि हाम्रा जिल्ला परिषदका अध्यक्ष श्रीमती छिरिङ दालज्यू अनि डिआई दार्जिलिङ कालिम्पोङ अनि हाम्रा क्षेत्रीय एसआई सदस्य आनन्द शर्माज्यू लगायत सेन्ट्रल कमिटी एसडिपिटी अनि क्षेत्र समिति एसडिपिटीको विशेष पहलमा यो एउटा ऐतिहासिक अपोइन्टमेन्टको यो कार्यक्रम आज सम्पन्न भयो र यसको निम्ति हामी क्षेत्र समितिको पक्षबाट उहाँहरूलाई मोरीमोरी धन्यवाद दिन चाहन्छौँ। कारण हाम्रो गोरुबथान क्षेत्रमा भन्नुपर्दाखेरि सर्वप्रथम 1987 सालमा हाम्रो गोरुबथान खण्डको जलडका सर्कल पर्ने श्रद्धेय स्वर्गीय दावल दोर्जे लामा उहाँ बिटी गर्न दार्जिलिङ गएको समयमा त्यस्ता जेने गोर्खाल्यान्डको आन्दोलन चलिरहेको बेलामा त्यति बेला उहाँलाई कसैबाट हत्या भएको थियो र त्यहाँदेखि यसो उहाँको बालबच्चाहरू साना सानै थिए र यसरी अचानक उहाँको मृत्यु भइसके पश्चात उहाँको परिवारलाई धेरै बिचल्नी भएको थियो र आज उहाँको भाइले स्वयं आज उहाँको वार्डलाई लिएर गएर त्यो वृत्तान्त आजको हाम्रो यो कार्यक्रममा राखिदिनु भएको छ र साथसाथै आज 87 सालमा उहाँको मृत्यु भए पश्चात उहाँले धेरै वर्ष उहाँ काकाले ती नानीहरूको जो मृत्यु भएका सरको नानीहरूको पालन पोषणको निम्ति अनि उहाँ सरको पाउनुपर्ने हक अधिकारको विषयले धेरै लड्नुभयो तर कुनै पार्टीले त्यति बेलाको पार्टीले केही पहल नगरिदिँदाखेरि उहाँहरू धेरै हरेस गाए, उहाँहरू केससम्म गर्ने पक्षमा गए अनि आज विशेष गरी यो विषयमा अहिले हाम्रो अनि थापाज्यू अनि विनय तामाङज्यूको टेन्योरमा हाम्रो छिरिङ दाल महोदय जब हाम्रो प्रेसिडेन्ट हुनुभयो उहाँ स्वयं पहल उहाँकै पहलमा उहाँहरूको जो यो केसलाई आज एकदम साकार रूपमा उहाँले यो उहाँहरूको मागलाई पुरा गरिदिनु भएको छ र यसको निम्ति हामी गोरुबथान क्षेत्र समितिबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले लेट हरिप्रसाद निरौला जो हाम्रो गोरुबथान 43 नम्बर समष्टि अन्तर्गत प्रस्तावित अहिले 46 समष्टि कोलबुङ प्राइमेरी स्कुलमा कार्यरत थिए र उहाँ 2000 सालमा स्वर्गवास हुनुभएका थिए आफ्नो ड्युटी आवरमा र त्यो उहाँहरूले पनि धेरै स्ट्रगल गर्न पर्यो उहाँको वार्डहरूले र आज उहाँहरूकै वार्डले किस्मत निरौला उहाँको कान्छो पुत्रलाई आज एपोइन्टमेन्ट दिलाउन आजको यो बोर्ड लगायत अनि थापाज्यू विनय तामाङज्यू अनि डिआई मार्फत यसरी यो दिलाउन सक्यो यसको निम्ति पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले लुङसेल प्राइमेरी स्कुलमा कार्यरत श्रद्धेय रामजीत तामाङज्यू हुनुहुन्थ्यो, उहाँको देहान्त 2018 सालमा भएको थियो र उहाँहरूको वार्डले पनि धेरै 2-3 वर्ष भए पनि यस विषयमा पहल गर्दाखेरि बल्ल बल्ल यसचोटि छिरिङ म्यामको अगुवाईमा सम्पूर्ण बोर्ड मेम्बरको पहलमा यो आज
फेरि उहाँहरुको छोराले यसरी अपॉइंटमेन्ट पाउन सके र हामी गोरुबथानको पक्षबाट विशेष गरी यहाँ तीन जना वार्डहरुले यसरी काम पाउनु भनेको उहाँहरुको परिवारको गुजारा चल्नु हो र हामी यही नै भन्न चाहन्छौं हाम्रो छिरिङ म्याम लगायत हाम्रा जीटीए का अध्यक्ष अनि पार्टी अध्यक्ष अनि सम्पूर्ण हाम्रा बोर्ड मेम्बर डीआई कालिम्पोङ डीआई दार्जिलिङ अनि हाम्रा स्थानीय गोरुबथान सर्कल का इन्स्पेक्टर आनन्द शर्मा ज्यू सबै सबैको पहलमा आज ऐतिहासिक एउटा यो कार्य भएको छ र यसको निम्ति उहाँहरुप्रति हामी क्षेत्रीय समिति साथी म आज बोर्ड मेम्बर को हविसियतले हामी जडक सर्कल का बोर्ड मेम्बर सोम कुमार गुरुङ अनि म स्वयं काशीराम प्रधानको पक्षबाट यहाँहरुलाई आभार व्यक्त गर्न चाहन्छु अनि आगामी दिनहरुमा पनि यस्ता हाम्रा छोडिएका जति पनि केसहरु छन् हाम्रा जति पनि अगुवाई गर्नु हुने नेतृत्व लगायत हाम्रा गुरुआमा छिरिङ म्याम ज्यूले यो आउँदो दिनहरुमा गरिदिने भनेर आश्वासन दिनुभएको छ आशा गर्छु आउँदो दिनमा यस्ता कार्यहरु हाम्रो जीटीए का सम्पूर्ण क्षेत्रका आज जति जना 26 जना वार्डहरुले काम पाए उहाँहरुको परिवारमा खुशीको आज यहाँ एउटा हामीले महसुस गरेको देख्यौं र विशेष हामी फेरि दार्जिलिङको सम्पूर्ण जीटीए एरियामा जति जना नानीहरुले वार्डहरुले काम पाउन सके उहाँको परिवारको पनि एउटा परिवारलाई पनि हामी शुभकामना दिन चाहन्छौं अनि जति पनि वार्डहरु छन् उहाँहरुले पनि अवश्य पनि आउँदो दिनमा श्री म्यामले आज जुन एउटा उहाँहरुलाई निर्देशना दिनुभएको छ सुझाव दिनुभएको छ त्यो कुरालाई पूर्ण रूपले पहल गरिदिनु हुन्छ भन्ने पूर्ण आशा राखेको छौं र हामी फेरि पनि गोरुबथान क्षेत्र कमिटीको पक्षबाट एसडीपीटीको पक्षबाट अनि बोर्ड मेम्बरको पक्षबाट डीआई दार्जिलिङ श्री म्याम डिस्ट्रिक्ट प्रेसिडेन्ट अनि हाम्रो अनि थापा ज्यू जो जीटीए चेयरमैन अनि विनय तामाङ ज्यूलाई लगायत सम्पूर्ण हाम्रा जति पनि यो इला यो कार्यको लागि पहल गर्ने सम्पूर्ण हाम्रा पदाधिकारी गणलाई फेरि पनि मनिपुरी धन्यवाद टक्राउँदै यो मेरो आफ्नो क्षेत्रको पक्षबाट यहाँलाई धन्यवाद दिने कार्यक्रम यही नै अन्त गर्दछु।